यसो जिल्ला परिषदको जग्गामा त्यो राखिदिएको थियो, त्यसले गर्दाखेरि अब कन्टिन्युटी छ त्यहाँ। अब अर्को व्यवस्था भन्नुको मतलब चाहिँ अलग राज्य गोर्खाल्यान्ड नभइन्जेलसम्म त्यहाँको शासन प्रणाली, त्यहाँको जनताले कुनै प्रकारको सहुलियत पाउनु छ भने कुनै एउटा माध्यम रहनु भएकोले गर्दाखेरि त्यो माध्यमलाई राखेको। अनि अर्को कुरो तपाईँहरूले बुझ्नुपर्छ, एउटा सबैभन्दा ठुलो कुरो चाहिँ आज नीरज भाइलाई म रिक्वेस्ट गर्छु, मोहन घिसिङ भाइलाई पनि रिक्वेस्ट गर्छु, यही मञ्चबाट म हाम्रो डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई पनि रिक्वेस्ट गर्छु, अमर लामाज्यूलाई पनि रिक्वेस्ट गर्छु, अनमोल प्रसादज्यूलाई पनि रिक्वेस्ट गर्छु, आरबी राई सरलाई म रिक्वेस्ट गर्छु, प्रताप खातीज्यूलाई पनि रिक्वेस्ट गर्छु, सबैलाई म रिक्वेस्ट गर्छु, सबै सबैलाई, इभन बङ्गालको टिएमसीलाई होइन, हिल टिएमसीमा पनि हाम्रै अनुहारहरू छ, उनीहरूलाई म यही रिक्वेस्ट गर्छु, एटलिस्ट एउटा शब्द हामीले पाएको छौँ गोर्खाल्यान्ड भन्ने, यो सब गोर्खाल्यान्ड टेरिटोरीमा यसलाई चाहिँ नमेटाउने कोसिस कसैले नगरौँ, हाम्रो 100% समर्थन छ उहाँलाई, किनभने गोर्खाल्यान्ड भन्ने शब्द हामीले ल्याइदिएको छौँ, त्यसले गर्दा यसलाई मेटाउने प्रयास नगरौँ, भोलिको दिन टेरिटोरियल एडमिनिस्ट्रेसन हटेर गएपछि त्यहाँ स्टेट हुन्छ, बोडोल्यान्ड टेरिटोरियल काउन्सिल छ, आज बोडोहरू उनीहरू बोडोल्यान्डको लागि यति साह्रो उयो छ, पोजिटिभ कुरो पनि छ त्यसमा, गोर्खा सुभाष घिसिङले गोर्खा ल्यायो त्यसमा ल्यान्ड थपे, गठबन्धन किन हुँदैन, एकता किन हुँदैन, फेरि दुई पार्टी समय छ, हेर्नुहोस् है राजनीतिमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन नोमेन्क्लेचर हेर्नुहोस्, गोर्खा हिललाई हिललाई ल्यान्ड खाली बनाएको हो, दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यसलाई बदलेर गोर्खाल्यान्ड, गोर्खाल्यान्ड चाहिँ यत्रो सानो व्यवस्थामा त्यत्रो पवित्र नाम चाहिँ बिगार्नु हुन्थेन, र क्षेत्रीय प्रशासन डुवर्स सिलगढी मिलाएर 374 मोजा माग्नेहरूले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर गोर्खाल्यान्डको क्षेत्र चाहिँ यति मात्र हो भनेर एउटा